यादों में बाबा, आँखों में बाबा हमारा, अनुभव के सागर में देखा समाकर, सपनों से भी है जो प्यारा, आँखों में उसका नजारा, सपनों से भी है जो प्यारा। जिसके मिलन को युगों युगों से हर एक मनवा तरसे, निष्दिन उसके वरदानों की हम पर वर्षा बरसे, नाच रहा है मन का मयूरा, दिल का बजे एक तारा, दिल का बजे एक तारा, बाबा की मीठी वाणी सुन, बाबा की मीठी वाणी सुन, तन मन मोरा हर्षे, ज्ञान सितारा करे उजियारा, मिट जाए अंधियारा, अनुभव के सागर में देखा समाकर, सपनों से भी है जो प्यारा, आँखों में उसका नजारा, सपनों से भी है जो प्यारा। ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति, ओम शांति। आज 2077 श्रावण महीना 27 गति मंगलवार 11/8/2020 बाबा को साकार महावाक्य मुख्य सारमा छ। मीठी बच्ची, तिम्रो लक्ष्य उद्देश्य हो
अद्भुत रंग बिरंगी दुनियाँको मालिक बन्नु। त्यसैले सदा यसै खुसीमा हर्षित रहने गर, उदास होइन। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत रंगी बिरंगी दुनिया अर्थात् स्वर्गको मालिक बन्नु। तो स्वर्गको जो मालिक बन्दैछ त ऊ केमा कस्तो हुन्छ होला? लक्ष्य छ स्वर्गको मालिक बन्ने, अनि चेहरामा सधैँ के छ? उदासी छ भने कसले बताउँछ स्वर्गको मालिक बन्ने भनेर? हैन, चेहरामा त सधैँ उदासी, रस नभएको कागती हुन्छ नि, निचार त के आउँछ? के पनि आउँदैन। त्यस्तै चेहरा हेऱ्यो सधैँभरि त्यही निचरेको अमिलो जस्तै, कागती जस्तै। कसले बताउँछ यिनीहरू स्वर्गको मालिक बन्ने हो? यिनीहरूलाई भगवानले पढाउँछ। यिनीहरूभन्दा त बरु हामी नै ठिक छ भन्छन्। त्यही भएर सदा केमा रहनु पर्यो? हर्षित रहन पर्यो, खुसीमा रहन पर्यो। बाबा भन्नुहुन्छ उदास हुन भएन। उदास को हुन्छ? जो दास हुन्छ त्यही उदास हुन्छ। कसको दास भयो? मायाको दास भयो। विकारको दास भएपछि के भयो? उदास भयो, हैन? त बाबा भन्दै हुनुहुन्छ तिम्रो उद्देश्य भनेको, तिम्रो लक्ष्य भनेको रंग बिरंगी दुनिया, अचम्मको दुनिया, स्वर्गको मालिक बन्नु तिम्रो लक्ष्य हो। त्यसैले सदा यसै खुसीमा हर्षित रहने गर, उदास होइन। प्रश्न, तकदीरवान बच्चाहरूमा सदा कुन चाहिँ उमङ्ग रहिरहन्छ? तकदीरवान बच्चाहरूमा सदा कुन चाहिँ उमङ्ग रहिरहन्छ? जो तकदीरवान बच्चाहरू छन् उनीहरूमा कुन चाहिँ उमङ्ग रहिरहन्छ? के उमङ्ग हुन्छ? अनि के उमङ्ग हुन्छ? उत्तर, हामीलाई बेहदका बाबाले नयाँ दुनियाँको राजकुमार राजकुमारी बनाउनको लागि पढाइरहनु भएको छ। तिमीले यही उमङ्गले सबैलाई सम्झाउन सक्छौ। यस लडाईँमा स्वर्ग समाहित छ। यस लडाईँमा नै स्वर्ग समाहित छ। स्वर्ग लडाईँबाट नै स्वर्गको द्वार खुल्नेवाला छ। त्यो लडाईँको पछाडि यहाँ स्वर्ग दुनियाँको स्थापना हुनेवाला छ। बाबा भन्नुहुन्छ त्यस कारणले लडाईँमा पनि के छ त? कल्याण छ। त हामीलाई बेहदको बाबाले नयाँ दुनियाँको स्वर्गको राजकुमार राजकुमारी बनाउनको लागि पढाइरहनु भएको छ। त यही उमङ्गले सबैलाई सम्झाउन सक्छौँ। हामी किन पढिरहेका छौँ, केका लागि पढिरहेका छौँ, हामीलाई कसले पढाइरहेको छ, त्यो उमङ्ग नै भएन भने त अनि कसरी अर्कालाई सम्झाउने? त उमङ्ग त चाहियो नि। कमसेकम यहाँ बाबाले सोद्धाखेरि पनि उमङ्गले भन्न पर्यो कि, अनि बल्ल अरूलाई पनि उमङ्गले भन्न आउँछ। यहाँ फेरि हेरेको हेरे बस्यो भने त के गर्नु पर्यो? बाबाले भन्दै हुनुहुन्छ किन पढ्दैछौँ हामी? राजकुमार राजकुमारी बन्नको लागि। राजकुमार राजकुमारी बन्ने स्कुल कलेज हुन्छ दुनियाँमा? त्यत्तिकै यसो पुलपुल ल्याएर पालेछ भने राजकुमार भनिदिन्छ। साँच्चैको राजकुमार हुनु पर्यो नि, अघि त बाबाले भन्नुहुन्छ राजकुमार राजकुमारी बनाउनको लागि बाबाले पढाइरहनु भएको छ। त यही उमङ्गले तिमीले सबैलाई सम्झाउन सक्छौ।
त यस लडाईँमा स्वर्ग समाहित छ, हैन? यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। यसै खुसीमा रहेर धेरै खुसीले अरूलाई पनि सम्झाउनुपर्छ। लडाईँ लाग्नुको दुःख छैन, तर लडाईँपछि जुन दुनियाँ आउँदैछ, स्वर्ग दुनियाँ, त्यसको खुसी छ, हैन? लडाईँ लाग्नुको दुःख छ कि लडाईँपछि जुन दुनियाँ आउनेवाला छ त्यसको खुसी छ? जो स्वर्ग दुनियाँ आउँदैछ त्यसको खुसी बाबा भन्नुहुन्छ छ। त यही खुसीमा रहेर फेरि अरूलाई पनि खुसी खुसीले सम्झाउनुपर्छ। गीत छ दुनियाँ रंग रंगीली बाबा। यो कसले भन्यो बाबालाई दुनियाँ रंग बिरंगी छ? अब यसको अर्थ अरू कसैले बुझ्न सक्दैन। बाबाले सम्झाउनु भएको छ यो खेल धेरै सुन्दर छ। कुनै पनि सिनेमा आदिमा धेरै रंग बिरंगी दृश्यहरू हुन्छन् नि, तर यो बेहदको दुनियाँलाई कसैले जानेका छैनन्। तिमीहरूमा पनि नम्बरवार पुरुषार्थ अनुसार सारा विश्वको आदि मध्य अन्त्यको ज्ञान छ। तिमीले सम्झन्छौ स्वर्ग कति रंग बिरंगी छ। कस्तो छ स्वर्ग? स्वर्ग कस्तो छ? देख्नु आयो? नेचुरल छ सबै। पानी पनि नीलो छ। पानी नीलो छ। कति राम्रो छ। सुनका महलहरू छन्, फुलबारी छ, हरियो दुबोहरू, टन्न गार्डनहरू छ स्वर्गमा। बाबाले साक्षात्कार गराइरहनु भएको छ। बाबाले हरेक मुरलीमा स्वर्गको वर्णन गर्नुभएकै हुन्छ, हैन? त्यहाँबाट मुरली सुन्दाखेरि जब हामी बाबाले जुन जुन पोइन्टमा मुरली चलाइरहनु भएको छ त त्यसको हामी भिजुलाइज गर्दै, अनुभूति गर्दै, त्यस स्थानमा पुग्दै, रमाउँदै मुरली सुन्छौँ नि, तब कति खुसी हुन्छ। तब त्यहाँ त्यो निद्रा आउने त सम्भव नै हुँदैन, त आउँछ आउँदै आउँदैन, हैन? जसरी कसैसित गफ गर्दा निद्रा आउँदैन, त्यस्तै मुरली भनेको पनि बाबाले हामीसित के गर्नुभएको? कुराकानी गर्नुभएको। कसैको कुरा सुन्दा निद्रा लाग्छ र? लाग्दैन नि त। बाबाले पनि हामीसित के गर्दै हुनुहुन्छ? शिक्षा दिँदै हुनुहुन्छ, कुराकानी गर्दै हुनुहुन्छ, हैन? अनि बाबाले जे पोइन्टमा भन्नुहुन्छ त्यो त दुनियाँमा पुगेर बाबाले कहिले परमधामको बारेमा भन्नुहुन्छ, कहिले सूक्ष्मवतनको बारेमा भन्नुहुन्छ, हैन? कहिले फेरि स्वर्ग दुनियाँ यो सङ्गम युगकै बारेमा भन्नुहुन्छ। त हर मुरली, कुनै पनि मुरली यस्तो हुँदैन जसमा बाबाले स्वर्गको सत्यको वर्णन नगर्नु भएको, हैन?
त्यस्तो यो मुरलीको द्वारा स्वर्ग दुनियाँको साक्षात्कार त बाबाले गराइरहनु भएको छ होइन। त्यसैले होइन भिजुलाइज गर्ने त्यो दुनियाँ जति पनि होइन बाबाले हुन त भन्नुहुन्छ भक्तिमा जति पनि चित्रहरू बनेका छन्, अब सत्यको जस्तो जो रियल त्यो चित्र त यहाँ कसैले पनि बनाउन सक्दैन होइन। तर यो ज्ञानभित्र जति पनि चित्रहरू बनेका छन् त्यो स्वयं बाबाले साक्षात्कार गराएर बनेका छन् होइन। बाबाले होइन कुनै पनि कलाकार बच्चाहरूलाई त्यो साक्षात्कार गराएर नै त्यस साक्षात्कारको आधारमा ती चित्रहरू बनेका छन्। त्यसैले हर चित्रमा कति रहस्य भरिएको छ होइन। त बाबाले त्यही भएर भन्नुहुन्छ स्वर्ग दुनियाँको बारेमा पनि यदि हामीले बुझ्ने हो भने बाबाले भनिरहन्छ नि, एउटा गीत छ स्वर्गको पुरा गीतमा होइन वर्णन गरेको छ कि त्यो स्वर्गकै वर्णन गरेको छ त्यसमा होइन। जीवन गुणों से पूर्ण होगा स्वर्ग हमारा मन भावन होगा भन्ने एउटा गीत छ, पुरानो गीत। त्यसमा पुरै गीतमा स्वर्गको नै वर्णन गरेको छ होइन। त बाबा भन्नुहुन्छ त्यो वर्णन जो गरेको छ त्यसको अनुसार त्यो साक्षात्कार जो बाबाले होइन हामीलाई गराउनु भएको छ त्यसको आधारमा हामीले खुसीमा रहन सक्छौँ, भिजुलाइज गर्न सक्छौँ कि दुनियाँ यो स्वर्ग कति रङ बिरङ्गी छ, सुन्दर छ, जसलाई कसैले पनि जानेका छैनन्, कसैको बुद्धिमा छैन। त्यो हो अद्भुत रङ बिरङ्गी दुनियाँ। गायन गरिन्छ नि विश्वको आश्चर्य, यसलाई केवल तिमीले जानेका छौ। तिमीले मात्रै यस अद्भुत दुनियाँको लागि आफ्नो तकदीर अनुसार पुरुषार्थ गरिरहेका छौ। लक्ष्य उद्देश्य त छ नि, त्यो हो अद्भुत दुनियाँ, रङ बिरङ्गी दुनियाँ जहाँ हीरा जवाहरतका महल हुन्छ होइन। बाबा भन्नुहुन्छ त्यो रङ बिरङ्गी दुनियाँ होइन। रङ बिरङ्गी दुनियाँमा जानु छ भने अहिले सादा हुनु पर्यो, अहिले रङ बिरङ्गी भएर बसिन्छ भने होइन त्यो पछिको भाग्य पछिको होइन त्यो जुन प्राप्ति हुनेवाला छ। मान्छे अहिले दुनियाँमा कति फेसन होइन, कति रङ बिरङ्गी भएर हिँड्छन् होइन। त बाबा भन्दै हुनुहुन्छ यो कलियुगी दुनियाँको रङ बिरङ्गी छ, आर्टिफिसियल होइन। यहाँ सबै कुरा के छ त डुप्लिकेट छ, नकली छ, हर कुरा नकली, लगाए पनि नकली, खाए पनि नकली होइन, छैन त। यतिसम्म कि रोग लागेर डक्टरको पासमा जाने हो भने डक्टरहरूले दबाई पनि नकली दिन्छन्। यही रोगको यही बिमारीको यही रोगको यही दबाई हो भन्ने कसलाई थाहा छ? सबै प्रयोग गर्ने त हो नि, एक्सपेरिमेन्ट गर्ने त होइन। भनेपछि के चिज छ त ओरिजिनल होइन। तर बाबाले भन्दै हुनुहुन्छ अब कुन दुनियाँमा जाने हो? हीरा जवाहरतका जहाँ महल हुन्छन् यहाँ त माटाका ढुङ्गाका, त्यही बनाउनु पनि यहाँ कति हत्ते परेको छ होइन। त्यही एउटा ढुङ्गा माटाको घर बनाउनलाई पनि कति यहाँ धौधौ परेको छ। बाबा भन्दै हुनुहुन्छ सत्ययुगमा के हुन्छन्? हीरा जवाहरतका महल हुन्छन्। तिमी 1 सेकेन्डमा अद्भुत वैकुण्ठमा जान्छौ, खेल्छौ, रास विलास आदि गर्छौ। साक्षात्कारको जब पाठ थियो नि त बाबाले सबैलाई साक्षात्कार गराउनुहुन्थ्यो। सेकेन्डमा कोही स्वर्ग दुनियाँको साक्षात्कार गर्ने, जाने, रास गर्ने, खेल्ने होइन। त यो साक्षात्कार हुन्थ्यो सुरुमा। वास्तवमा त्यो अनौठो दुनियाँ हो, यहाँ छ मायाको राज्य, यो पनि कति अद्भुत छ। मनुष्यले के गरिरहन्छन् दुनियाँमा यो कसैले पनि जानेका छैनन्। हामीले नाटकमा खेल खेलिरहेका छौँ। यदि नाटक भन्ने जान्ने बुझेका भए, नाटक भन्ने बुझेका भए नाटकको आदि मध्य अन्तको ज्ञान पनि होइन बुझ्थे। जानकी बहिनी के भन्नु बाबाले? बाबाले भन्दै हुनुहुन्छ होइन यो नाटक, यो संसार के हो होइन, नाटक हो। अटेन्सन दिएर बस्ने बाबाको मुरली सुन्दाखेरि होइन।
अटेन्सन छैन अनि यहाँ बजारे थोरै नि त्यसरी त्यो आराम गर्ने त होइन नि त। अटेन्सनले चट्ट के हुनु पर्यो, त्यही पोइन्टमा नै मुरली चलिरहेछ, फेरि त्यही कमजोरीले हामीलाई अट्याक गरिरहेछ भने के फाइदा भयो त मुरली, होइन? त्यही रूपमा मायाले के गरिरहेछ, एट्याक गरिरहेको छ। बाबाले खुसीमा रह, उदास होइन, आलस नगर भनिरहेछ। आलस्यले मायाले के गरिरहेछ, आक्रमण गरिरहेको छ। यति अटेर बन्न भएन नि, मायालाई त्यति अटेरी बन्न दिनुहुन्न। माया पनि हामीसित के गर्नु पर्यो, कमसे कम डराउनु पर्यो नि। ऊ हामीसित डराओस् यस्तो भन्नु पर्यो नि। अलिकति अटेन्सन दिएर बसेपछि त ऊ पनि डराउँछ, अघि होइन? त्यहाँ बाबाले भन्दै हुनुहुन्छ, बाबाले कुन पोइन्टमा मुरली चलाउँदै हुनुहुन्छ, यो दुनियाँमा मनुष्य कसैले पनि जानेका छैनन् कि यो नाटक, होइन, यो संसार के हो, नाटक हो भनेर जानेकै छैनन्। यदि नाटक हो भन्ने बुझेका भए नाटकको आदि मध्य अन्तको ज्ञानलाई पनि के गर्थे, होइन, बुझ्थे। तिमी बच्चाहरूलाई थाहा छ बाबा पनि कति साधारण हुनुहुन्छ। मायाले बिल्कुलै बिर्साइदिन्छ। नाकमा समात्यो अनि बिर्साइदियो। कसैको नाकमा समात्यो भने के हुन्छ, बेसरी भुतुकै हुन्छ नि एकछिन त, होइन? त बाबा भन्दै हुनुहुन्छ नाकमा समातेपछि बिर्सिन्छ अरे, जे छ त्यो कुरो गर्न पनि त्यो नि बिर्सिन्छ। त मायाले पनि के गर्छ, नाकमै समातिदिन्छ भन्नुहुन्छ बाबा। अहिले भर्खरै यादमा हुन्छौ, धेरै हर्षित रहन्छौ। अहिले भर्खर फेरि छुइमै हुन्छ नि त, झार हाँसेर बसेर हुन्छ। कसैले केही नगर्दा यसो बाटो हिँड्दा छुस्स केही छोइयो भने निदैहाल्छ। त बाबा भन्दै हुनुहुन्छ त्यस्तै यहाँ पनि उतिखेर फुक्क, उतिखेर फेरि ठुस्स, उतिखेर चाहिँ फुके फुल्यो, उतिखेर फेरि स्याप्प भयो, के बच्चाहरूको अवस्था के त्यस्तै हुन्छ। त्यसलाई भन्छ छुइमै। बाबाले मुरलीमा भनेर हुन्छ नि छुइमै। उतिखेर बाबालाई याद गरिरहेछ खुसी, उतिखेर फेरि बाबालाई बिर्सेपछि दुखी, उदास हुन्छ। यस्तो उदास हुन्छौ जो भिल पनि यस्तो उदास हुँदैन। बाबाले के भन्नुभयो, भिल भनेको एकदम निम्न स्तरका, निम्न जातको भिल्नीको गाइन्छ नि, जो जङ्गलमा बस्छन् तिनीहरूलाई भिल भन्छ कि, होइन? जङ्गलमा बस्ने आदिवासी मान्छेहरू हुन्छन् नि तिनीहरूलाई भिल भन्छ। ती भिलहरू पनि त्यति उदास हुन्छन् होला, तिमी त्यति उदास हुन्छ भन्नुहुन्छ बाबा। तिम्रो बारेमा केही छैन, बसे आखान, जङ्गलले खाखान, होइन? न तिनीहरूलाई लाउने खानेको सौक छ त नि, अनि तिनीहरू पनि त्यति उदास हुँदैनन् भन्नुहुन्छ बाबा। तर तिमी उदास हुन्छौ। अलिकति पनि हामी स्वर्गमा जान्छौँ भन्ने पनि बुझ्दैन। हामीलाई बेहदका बाबाले पढाइरहनु भएको छ। बाबाले भन्नुभएको छैन, बेहदका बाबाले पढाइरहनु भएको छ भन्ने खुसी नै छैन। एकदम मुर्दा जस्तै पनि छ। कमसे कम बाबाले यत्रो मुरली सुनाइरहनु भएको छ, मैले देख्छु कि अचम्म लाग्छ कि अलिकति त्यो चेहरामा यति रिन्छ मात्र नि मुस्कुराहट पनि आउँदैन कि। कसलाई अन्नको त नि बाबाले, यहाँ जम्मै पत्थर, सबै जड पत्थर बनाए बसे नि क्या हो, केही असरै नहुने। कमसे कम केही न केही त चेहरामा त्यो रिन्चेक मात्र भयो नि, मुस्कुराहट त आउनुपर्छ नि, होइन र? कोही कोहीमा, सबैमा त्यस्तो होइन, हुँदैन। देख्छु कोही कोहीमा त्यस्तो के देख्छु कि केलाई भनेको, कसलाई भनेको, भित्तालाई भनेको हो कि मुढालाई भनेको हो कि केलाई भनेको के असरै छैन, होइन? त बाबा भन्दै हुनुहुन्छ एकदमै मुर्दा के असर हुन्छ? जता लड्काइदिए पनि, जता जे गरे पनि त्यसले के असर हुन्छ? हाँस्छ त रुन्छ? न हाँस्छ, न रुन्छ, न रिसाउँछ। त्यस्तै गरेर यहाँ बसेपछि बाबा भन्नुहुन्छ मुर्दा जस्तो भएन नि त। तर मुर्दा त बन्नुपर्छ है फेरि, होइन? कसरी बन्नुपर्छ होला मुर्दा? देह अभिमानलाई छोडेर, होइन? यो देहको भानदेखि पर जसरी मुर्दालाई त देहको भान हुँदैन नि, हुन्छ?
त्यस्तै देहभानदेखि पर मुर्दा त भन्नु नै पर्छ। तर त्यस्तो मुर्दा होइन, केही न केहीको त्यो असरै नहुने मुर्दा चाहिँ होइन होइन, असर त हुनु पर्यो नि। त बाबा भन्नुहुन्छ यो किन कुन प्रसङ्गमा भन्दै हुनुहुन्छ बाबाले भन्दा, कोही बच्चाहरूलाई खुसी नै रहन्न कि कति पनि, नसा नै छैन कति पनि। त खुसी नसा नभएपछि त्यो के भयो त, मुर्दा जस्तै भयो। मुर्दा होइन, मुर्दा जस्तै भनेको कि मुर्दै भयो भनेको त होइन, मुर्दा जस्तै भनेको। अहिले वन्डर अफ वर्ल्डको स्थापना भइरहेको छ। मुर्दा नै भयो भन्नु र मुर्दा जस्तै भयो भन्नु त फरक छ नि त, छैन त होइन। त वन्डर अफ वर्ल्ड भनेको एकदमै आश्चर्यको दुनियाँको बाबाले के गर्दै हुनुहुन्छ, स्थापना गर्दै हुनुहुन्छ। वन्डर अफ वर्ल्डका राजकुमार को हुन्? राजकुमार को हुन्? वन्डर अफ वर्ल्डका राजकुमार को हुन्? श्री कृष्ण हुन्। यो पनि तिमीले जानेका छौ। कृष्ण जन्माष्टमीमा पनि जो ज्ञानमा तीक्ष्ण हुन्छन् उनले सम्झाउँछन्। श्री कृष्ण वन्डर अफ वर्ल्डका राजकुमार थिए। त्यो सतयुग फेरि कहाँ गयो? त्यो युग कहाँ गयो? वन्डर अफ वर्ल्ड एकदम आश्चर्यको दुनियाँ, अचम्मको दुनियाँ, अद्भुत दुनियाँ, त्यसको राजकुमार भनेको को थिए त? श्री कृष्ण थिए। त्यो दुनियाँ फेरि कहाँ गयो? सतयुगदेखि लिएर सिँढी कसरी उत्रिए, सतयुगबाट कलियुग कसरी भयो होइन, सतयुगबाट सिँढी कसरी उत्रिए, सतयुगबाट कलियुग कसरी भयो, कला कसरी कम भयो, तिमी बच्चाहरूको बुद्धिमा मात्र आउँछ। त्यसै खुसीबाट फेरि सम्झाउनु पर्छ। आफ्नो बुद्धिमा जो आउँछ फेरि त्यो आफ्नो बुद्धिमा पहिला ल्याएर त्यही नसा त्यही खुसीबाट फेरि बाबा भन्नुहुन्छ अरूलाई के गर्नुपर्छ, सम्झाउनुपर्छ। श्री कृष्ण आउँदै हुनुहुन्छ। कृष्णको राज्य फेरि स्थापना भइरहेको छ। यो सुनेर खुसी हुनुपर्छ। तर यो उमङ्ग उनीहरूलाई आउँछ जो बाबाले भन्दै हुनुहुन्छ यो उमङ्ग कसलाई आउँछ होला? बेहादको बाबाले पढाउनु भएको छ हामीलाई भनेर स्मृतिमा रहन्छ। जसलाई त्यो स्मृति हुन्छ बाबाले त्यो स्मृति फेरि कसलाई हुन्छ होला त? स्मृति आउँछ, उमङ्ग कसलाई हुन्छ, स्मृति कसलाई आउँछ त? मलाई सुन्न आयो उसैलाई आउँछ, नसुनेलाई म को हो त? हामी आत्माहरूलाई आउँछ। यही आत्मालाई आउँछ। मलाई भने म को हो त? बाबाले देख्नु है, पोइन्ट अझै आएको छैन, त्यसै सोधेको छैन। कसलाई आउँछ? सतयुगीको राजकुमार राजकुमारीलाई, हुनेवालालाई। सतयुगी राजकुमार राजकुमारी को हुन्छ? हामी आत्माहरू। हामी को हौँ? हामी बाबाका बेहादका बाबाका बच्चा। गयो पोइन्ट फुस्क्यो, पोइन्ट फुस्क्यो। बाबाले भन्नुभएको छ प्रश्नमा, बाबाले के सोध्नु भएको थियो? तकदीरवान बच्चा। जो तकदीरवान बच्चा हुन्छ उसलाई नै त्यो उमङ्ग हुन्छ, उसलाई नै त्यो उत्साह हुन्छ, उसलाई नै खुसी हुन्छ होइन। म हुँ भनेर हो त नि, म को हुँ त नि? म तकदीरवान आत्मा होइन, म तकदीरवान आत्मा हुँ। तकदीरवान बच्चालाई नै त्यो उमङ्ग हुन्छ भन्नुहोस् न। त्यो स्मृति पनि कसलाई हुन्छ? भाग्यमा लिएर आउनुपर्छ अरे के, भाग्य बनाउनलाई पनि भाग्य हुनुपर्छ भन्छन् कि। अब जति भने पनि हुनु नै छैन, भाग्य बनाउनेको बेला हो, तर भाग्य जति भने नि त बनाउने बुद्धिमै आउँदैन। मानव उसले भाग्य बनाउने भाग्य पनि लिएरै आएको छैन नि त, हो कि होइन? त्यही भएर जसलाई त्यो सुख भोग्न लेखेको छ तकदिरमा उसलाई नै फेरि अहिले पनि त्यो नसा, त्यो खुसी, त्यो स्मृति हुन्छ भन्नुहुन्छ बाबा। दुनियाँका मनुष्यहरूले त रत्नहरूलाई पनि पत्थर सम्झेर फालिदिन्छन्। यो अविनाशी ज्ञान रतन हो नि। यस्ताले के सुनाउँछन् भन्छन्, कोही कोहीले के भन्छन् थाहा छ? सेतनवाला हुन् ती भर्खरका केटीहरू, तिनीहरूले हामीलाई के सुनाउँछ? तिनीहरूले ज्ञान सुनाउने हामीलाई, तिनीहरूले ट्रेनिङ गराउने, कोर्स गराउने, तिनलाई हामी गराइदिन्छ भन्छ। भन्छन् अगाडि त कहाँ भन्छन्, पछाडि नै भन्छन्। अगाडि त कहाँ भन्छन्, पछाडि नै भन्छन्। कोही कोही आत्माहरूलाई जति ज्ञान सुनाए पनि फेरि त्यसलाई पत्थर सम्झेर फालिदिन्छन्, किनकि भित्र इगो छ नि त। त्यो इगो भएपछि ढक्क बिर्को लाग्छ, त्यो बिर्को लागेपछि त्यो भित्र पस्दै पस्दैन।
अहिले तिमीले ज्ञान सागरबाट डाइरेक्ट सुन्छौ, त्यसैले फेरि अरू केही सुन्ने आवश्यकता नै हैन छैन। सतयुगमा यो ज्ञान रतन हुँदैन। यो ज्ञान रतन सत्यमा हुँदैन मतलब सत्यमा अज्ञानी हुन्छन्। के हुन्छन् त? सबै ज्ञानी हुन्छन्। ज्ञान रतन धारण गरेर त्यो पदलाई प्राप्त गरेर प्रारब्ध भोगिरहेका ज्ञानी हुन्छन्, अज्ञानी हुँदैन। ज्ञान रतन चाहिने त्यस्तो कमी अज्ञानी हुँदैनन् कि ज्ञान रतनबाट पूर्ण भइसकेपछि फेरि त्यो खोजिरहनु पर्ने त्यसको आवश्यकता खाना खाएर टन्न भइसकेपछि फेरि कसले अगाडि ल्याएर टकारिदियो कसले खान्छ होइन, छँदै छैन नि। भर्खरै खाना खाएर टन्न पऱ्यो अनि जति मिठो ल्याएर कसले दिए पनि भो भनिन्छ, चाहिएकै छैन। त्यति बेला खाना खाएन मतलब ऊ भोक होइन नि त, तर भोक टन्न भइसकेछ त्यही भएर उसले खाएन। सत्यमा पनि सबै के छन्? टन्न छन्, भरपूर छन्। त्यस कारणले फेरि उनीहरूलाई छुट्टै ज्ञान दिनु पर्ने आवश्यकता छैन। न त्यहाँ एलएलबी न सर्जन आदि बन्नुपर्छ, त्यहाँ यो ज्ञानै हुँदैन। त्यहाँ त तिमीले प्रारब्ध भोग्छौ। त्यसैले जन्माष्टमीमा बच्चाहरूले राम्ररी सम्झाउनु पर्छ। आज जन्माष्टमी हो, के गर्नु पर्यो? प्रोग्राम आदि त छैन। अब बाटा भेटेकालाई सम्झाउनु पर्यो। के भन्नुभयो माताजीले? किन चाहियो त नि? दिलमा राख्नु न श्रीकृष्णलाई, भइ त हाल्यो। फोटो किन चाहियो? होइन, ऊ जतातता हरेक फोटोमा कृष्ण हुनुहुन्छ, हेर्नु न। पहिला आफै कृष्ण बन्ने भनेर हिँडेको छ। ऊ कृष्णको आत्मा यही हुनुहुन्छ। श्री ब्रह्मा बाबा कृष्ण होइन? हेर किन राख्ने फोटो? सङ्कल्प चलेको थियो, तर मरेको वो जयन्ती मनाउनु भयो, फोटो राख्ने। सत्यक त श्रीकृष्ण त सत्यको राजकुमार हो, आउँदै हुनुहुन्छ नि त। भोलि आउँदै हुनुहुन्छ। भोलि आउँदा हुन्छ। सत्ययुगी दुनियाँको प्रथम राजकुमार होइन, आउनेवाला दुनियाँको राजकुमार। अब त्यो समय पनि गयो हेर्नु माताजी। अब सादा जीवन होइन, उच्च विचार होइन। कहिलेकाहीँ कुनै कुराको लागि बहुत उमङ्ग प्रेरणा आउँछ भने कहिलेकाहीँ त्यो आउँदैन, एकदम सिम्पल रूपबाट गर्न मन लाग्छ। त्यसैले मै त्यो श्रीकृष्ण बन्ने हो भन्ने होइन, भित्रबाट स्मृति हुन पर्यो। श्रीकृष्णको दुनियाँमा जाने, श्रीकृष्णसित के गर्ने? रास गर्ने होइन। श्रीकृष्णसित रास गर्ने हो कि होइन? श्रीकृष्णसित रास गर्ने हो कि होइन? कि हेर्नेवाला भन्ने? श्रीकृष्णसितै रास गर्नेवाला बन्ने कि त रास अरूले गरेर हेर्नेवाला बन्ने? त बाबा भन्दै हुनुहुन्छ त्यो दुनियाँ त आउँदैछ नि त, त्यो दुनियाँलाई ल्याउनेको लागि हामी तयारी हुनु पर्यो होइन। बाबाले आज श्रीकृष्ण जन्माष्टमीको लागि होइन बच्चाहरूले जहाँ जहाँ मनाउँछन् हामीले त त्यहाँ गएर सम्झाउने हो नि त, उनीहरूलाई सम्झाउने हो वास्तवमा श्रीकृष्ण को हुनुहुन्छ। अनेक पटक मुरली पनि चलेको छ। बच्चाहरूले विचार सागर मन्थन गर्नुपर्छ, तब मात्र पोइन्टहरू निस्किन्छन्। भाषण पनि गर्नुपर्छ भने सबैले उठेर लेख्नुपर्छ, फेरि पढ्नुपर्छ, बिर्सिएका बुँदाहरू फेरि थप्नुपर्छ। यसबाट धारणा राम्रो हुन्छ। फेरि पनि लेखे जस्तो सबै बोल्न सक्दैन, केही न केही पोइन्टहरू बिर्सिन्छन्। त्यसैले सम्झाउनु पर्छ कृष्ण को हुन्। यिनी त वन्डर अफ वर्ल्डका मालिक थिए हैन। वन्डर अफ वर्ल्ड, अचम्मको दुनियाँ, अद्भुत दुनियाँ, आश्चर्यको दुनियाँ। स्वर्ग भनेको 7 आश्चर्य। अहिले दुनियाँमा मान्छेले भन्छन् नि 7 आश्चर्य। के हो कहाँ हो त्यो मलाई सबै थाहा होइन, तर एउटा दुईटा थाहा छ, कता कताको भन्छन्। थाहा भएर नि बिर्सियो, कसले राखिरहन्छ र दिमागमा। 7 आश्चर्य भनेको त्यस्तो अरू कुनै छँदै छैन हैन। ती 7 आश्चर्य मध्ये भारतको ताजमहल पर्छ हैन। त्यस्तै अब अन्य देशहरूमा पनि छन् रे 51टा, तर त्यो अहिलेको दुनियाँमा 7 आश्चर्य भन्छ, तर
सबैभन्दा आश्चर्यको दुनियाँ त कुन हो? स्वर्ग। चाइनाको ग्रेट वाल भन्छ आश्चर्यको, होइन? विश्वकै आश्चर्यमा आउने के, विश्वकै आश्चर्यमा ताजमहल आउँछ भने विश्वकै आश्चर्यमा फेरि होइन चाइनाको ग्रेट वाल आउँछ। त्यस्तै अन्य देशहरूमा पनि कहाँ कहाँ के छन्, अमेरिकामा कहाँ कहाँ छन्, होइन? त बाबा भन्दै हुनुहुन्छ सबैभन्दा आश्चर्यको दुनियाँ भनेको त के हो? स्वर्ग दुनियाँ। त्यो दुनियाँ कसैले ल्याउन सक्छ? त्यो त मनुष्यले बनाए अहिलेका 7 आश्चर्य। यो आश्चर्यको दुनियाँ कसले ल्याउँदैछ? बाबाले, स्वयं भगवानले बनाउँदै हुनुहुन्छ। यस्तो कुराहरू बच्चाहरूले चिन्तन गर्नुपर्छ। अनि बल्ल बाबाले भन्नुहुन्छ तिमीलाई के हुन्छ? खुसी हुन्छ। हामीले तपाईहरूलाई सन्देश सुनाउँछौँ। श्री कृष्ण आउँदै हुनुहुन्छ। राजयोग भगवानले नै सिकाउनु भएको हो, अहिले पनि सिकाइरहनु भएको छ। पवित्रताको लागि पनि पुरुषार्थ गराइरहनु भएको छ। डबल सिरताज देवता बनाउनको लागि यी सबै कुरा बच्चाहरूको स्मृतिमा आउनुपर्छ। जसको अभ्यास हुन्छ उसले राम्ररी सम्झाउन सक्छ। कृष्णको चित्रमा पनि लेखाइ धेरै राम्रो छ। यस लडाईँपछि स्वर्गको द्वार खुल्छ। पहिलाको चित्र थियो एउटा जसमा लेखिएको थियो, होइन? यस हुनेवाला यो कलियुगी दुनियाँको महाविनाश लडाईँ पश्चात श्री कृष्ण आउँदै हुनुहुन्छ, श्री कृष्ण आएर भनेर, होइन? त्यसमा लेखिएको चित्र त त्यसमा राम्रोसँग लेखिएको छ भन्नुहुन्छ बाबा कि स्वर्गको द्वार खुल्छ लडाईँपछि। मानव यस लडाईँमा स्वर्ग समाहित छ। प्यारा बच्चाहरू पनि धेरै खुसीमा रहनुपर्छ। अब लडाईँको दुःख हुन भएन, स्वर्गको सुख हुन पर्यो। त्यो स्वर्गको दुनियाँमा म जाँदैछु भन्ने के हुनु पर्यो? खुसीमा रहनुपर्छ। जन्माष्टमीमा मनुष्यहरूले कपडा आदि पनि नयाँ लगाउँछ। तर तिमीले जानेका छौ अहिले हामी यो पुरानो दुनियाँलाई छोडेर नयाँ कञ्चन शरीर लिन्छौँ, होइन? के लिन्छौँ? नयाँ कञ्चन शरीर लिन्छौँ। नम्बरवार बनिरहेका छौँ। कञ्चन बन्छौँ नै यादको यात्राबाट। बाबाले जान्नुहुन्छ धेरै यस्ता छन्। बाबाले के भन्दै हुनुहुन्छ सुन। धेरै बच्चाहरू यस्ता छन् जसलाई बाबालाई याद गर्ने अकल पनि छैन। आफ्नो बाबालाई याद गर्ने पनि अकल छैन, होइन? याद गर्नेको तरिका हुन्छ नि, केवल बाबा बाबा भनेर त्यसलाई याद गरेको मानिन्न। मुखले बाबा, मनमा फेरि अरू कुनै बसेको छ भने मुख र मन एउटै हुन्छ भन्न सकिँदैन। अहिलेको दुनियाँमा मान्छेको मुख एउटा हुन्छ, मन अर्को हुन्छ। त मुखमा बाबा भने पनि मनमा अरू कोही बसेको छ भने त्यसलाई याद भनिँदैन। दिलैदेखिबाट हर कुरामा, चाहे खुसीमा, चाहे दुःखमा, चाहे समस्या आउँदा, चाहे नआउँदा, जतिखेर पनि प्रेम हुनु पर्यो बाबासित। प्रेम छ भने त्यो बाबाको याद जतिखेर पनि आउँछ, होइन? त्यसैले बाबाले के भन्दै हुनुहुन्छ भन्दा, होइन, यो धेरै यस्ता बच्चा छन् बाबाले भन्नुभयो जसलाई बाबालाई याद गर्ने अकल नै छैन। यादको मेहनत गरेपछि नै वाणी प्रभावशाली बन्छ। अहिले त्यो तागत कहाँ छ र? योग छँदै छैन। क्या नि होला? योगै छैन बच्चाहरूको भन्नुहुन्छ बाबा। हामीले भन्छौँ 24 घण्टा मैले बाबालाई याद गर्छु भन्छ। 24 घण्टा बाबालाई याद गर्ने भए मुरली चलाउने त आफ्नो ठाउँमा छ। 24 घण्टा बाबा याद हुने त हामी नै यहाँ हुन्थेन। 5 घण्टा याद गर्छु भन्छन् बच्चाहरूले। 5 घण्टा पनि म मान्दिनँ भन्नु बाबाले हिजोको मुरलीमा। मैले मान्दिनँ बच्चाहरू 5 घण्टा याद गरान्छन् भनेर, होइन? याद भनेको यति शक्तिशाली छ। हामीले यदि बाबालाई 24 घण्टा याद गर्ने भए हामी बाबाको बच्चा बनेको कसैको मलाई लाग्छ कसैको 20 वर्ष भयो, कसैको 10 वर्ष भयो, कसैको 5 वर्ष भयो, त्यो 15 वर्ष भयो कि भएन? यत्रो वर्ष हामीलाई लाग्दैन पुरुषार्थ गर्नलाई।
हामीलाई यदि बाबाको याद निरन्तर हुने र 24 घण्टा बाबाको याद हुने हो नि यत्रो वर्ष पुरुषार्थ गर्न लाग्दैन होइन। कति शक्तिशाली छ बाबाको याद, तर जस्तो याद हुनुपर्ने त्यो याद छैन नि त। त्यही भएर बाबाले भन्नुभएको छ बच्चाहरूमा योग छैन। लक्ष्मी नारायण बन्नको लागि अनुहार पनि के भन्नु बाबाले आफ्नो सकल त हेर लक्ष्मी नारायण बन्नु छ भने लक्ष्मी नारायण बन्नुको लागि अनुहार पनि त हुनुपर्छ नि, पढाइ हुनुपर्छ। अनुहार भनेको बानी भन्नको बाबाले, अनुहार त जस्तो भयो होइन, त्यो बानी बेहोरा हुनु पर्यो कि चलन पनि हुनु पर्यो भन्न खोज्यो। लक्ष्मीनारायण बन्छु मात्रै भन्ने योग गर्नु छैन, धारणा गर्नु छैन होइन भने बाबा भन्नुहुन्छ त्यो अनुहार पनि हुनु पर्यो, मतलब चलन पनि त हुनु पर्यो, पढाइ पनि त पढ्नुपर्छ नि। अच्छा, कृष्ण जन्माष्टमीमा सम्झाउन धेरै सहज छ। श्रीकृष्णलाई यस्तो अनुहार केरेर मिल्यो, श्रीकृष्णको यत्रो पूजा कसरी भयो। कृष्णलाई भन्छन् श्याम सुन्दर, कृष्णलाई पनि कालो, नारायणलाई पनि कालो, रामलाई पनि कालो बनाएका छन्। बाबा स्वयं भन्नुहुन्छ मेरा बच्चाहरू जो पहिला ज्ञान चितामा बसेर स्वर्गको मालिक बनेका थिए फेरि कहाँ गए? कहाँ गए? काम चितामा बसेर नम्बरवार गिर्दै आए, नम्बरवार गिर्दै आए त नम्बरवार फेरि कालो पनि हुँदै आए। सृष्टि पनि सतो प्रधान सतो रजो तमो भन्छ नि। त्यसैले मनुष्यको अवस्था पनि यस्तै हुन्छ, हर चिजको सतो रजो तमो अवस्था हुन्छ। कपडा लाए सुरुमा नयाँ कपडा छ नि सतो प्रधान, थोत्रो भएपछि यो कपडा के भयो? तमो प्रधान भयो। अब लाउनै नआउनेपछि त तमो प्रधान भयो। हर प्रकृतिको जड या चेतन वस्तु जो हुन्छ त्यो सत्व अवस्था तमो रजो अवस्था तमो अवस्थाबाट पार हुनपर्छ भने जस्तै मनुष्यलाई पनि हुनुपर्छ, यो सृष्टिलाई पनि हुनपर्छ। शरीर बुढो भयो, छाला चाउरी पर्यो, खुट्टाले हिँड्न सक्दैन, आँखाले देख्दैन, कानले सुन्दैन, दाँत पनि झरे, कपाल खुल्यो होइन। अब के भयो शरीर? कपाल त अहिले बच्चैमा पनि खुल्छ, तर कलियुगी दुनियाँमा किनकि अब युगै बुढो भयो नि त, किन नखुल्ने त नि होइन नि त। कपाल खुल्न बुढो हुनुपर्छ पर्दैन। त जे होस् यो सबै कुरा जो हुन्छ भने यो शरीरमा त्यस्तो खालको डिफेक्ट आउँदै गएपछि माने शरीर के भने तमो प्रधान भयो। शरीरको पनि त अवस्था हुन्छ नि। त सृष्टिको तमो प्रधानता कुन हो त? यो कलियुग केही कामको छ? जता हेरे पनि यसो हेऱ्यो, जता हेरे पनि जहाँ हेरे पनि सच्चाइ इमान्दारी भनेको छँदै छैन। रिन्चक मात्र पनि सच्चाइ इमान्दारी छैन। कसरी हुन्छ, कुन तरिकाबाट हुन्छ, अगाडिबाटै हुन्छ कि छेउबाट हुन्छ कि पछाडिबाट हुन्छ कि ठग्नु होइन। झुट चोरी ठगी कति छ कति। त यो कलियुगी दुनियाँको योगको तमो प्रधानता हो यो। त्यही बाबाले भन्नुहुन्छ हर चिजलाई यो अवस्थाबाट पार हुनुपर्छ। मनुष्यको अवस्था पनि यस्तै हुन्छ। काम चितामा बसेर सबै श्याम अर्थात् काला बनेका छन्। म आएको छु सुन्दर बनाउन, आत्मालाई सुन्दर बनाइन्छ। बाबाले हरेकको चाल चलनबाट सम्झिनुहुन्छ मनसा वाचा कर्मणा कसरी चल्छन्, कर्म कसरी गर्छन्। त्यसबाट थाहा हुन्छ बच्चाहरूको चाल चलन त धेरै फर्स्ट क्लास हुनुपर्छ। मुखबाट सदैव रतन निस्कनुपर्छ होइन। कसैको लागि होइन श्रापित बोल, कसैको लागि नराम्रो अपशब्द, तिमीलाई यस्तो होस्, तँलाई यस्तो होस्, मलाई यस्तो, तँलाई नि यस्तै होस्, मलाई यस्तो गरेथ्यौ, मलाई त यस्तो गरेथ्यौ, तिमीलाई सधैँ राम्रो होस् भन्नु पर्यो होइन। कोही कोहीले भन्छन्, कोही अहिलेका माता पिताले के भन्छन्, मैले पढ्न पाएन छोरछोरीले त पढुन् भन्छन्। हामीले यति दुःख गरियो अहिलेकाले त दुःख गर्नु नपरोस् भन्छन् कोही कोहीले नि हामीले त गरेको थियौँ गरे नि दुःख, तिमी अहिलेकाले पनि त्यति नै गर्नुपर्छ भन्छन्। अहिले त्योभन्दा बढी गर्नुपर्छ भन्छन्। त हरेकको के छ त आफ्नो आफ्नो विचार छ। त बाबा भन्दै हुनुहुन्छ त्यस्तै कोही पनि आत्माको लागि तिमीलाई यस्तो होस्, तिमीलाई यस्तो भइदियोस् भन्ने त्यस्तो खालको अपशब्द अथवा श्रापितको बोल होइन निस्किन हामीलाई भएन।
होइन। हाम्रो मुखबाट सदैव के निस्किनु पर्यो? रतन। रतन। फेरि बाबा पोइन्टमा ल्याउँदै हुनुहुन्छ, कृष्ण जयन्तीमा सम्झाउन धेरै सजिलो छ। श्रीकृष्ण यस्तो कसरी बने त, होइन भन्ने कुरो ट्याक्क त्यो पोइन्टमा बाबा भन्नुहुन्छ अरूलाई सम्झाउनु। किनकि श्रीकृष्णको पूजा गरेको, किन झुलामा झुलाएको, किन व्रत गरेको, होइन उसलाई प्राप्त गर्नको लागि मान्छेले कति धुमधामले पूजा गर्छन् नि त, होइन। त त्यो किन गरेको त, त्यसमा सम्झाउनु, त्यो पोइन्टलाई पक्रेर सम्झाउन सजिलो छ भन्नुहुन्छ बाबा। श्याम र सुन्दर टपिक होस्। श्याम भनेको के हो, सुन्दर भनेको के हो? कृष्णलाई पनि कालो अनि नारायणलाई पनि, फेरि राधालाई पनि कालो बनाइदिन्छन्। कहीँ त राधालाई पनि किन कालो बनाउँछन्? शिवलिङ्ग पनि कालो पत्थरको बनाउँछन्। र कृष्ण त कालिया नागले डसेर काला भए, होइन। शिव बाबालाई केले डसे नि फेरि, होइन। राधालाई केले डस्यो? कृष्णलाई त अब त्यो के कथा अनुसारको त्यहाँ उसमा डसेर कालो भयो भन्छन् नि त। अब हेर्नुहोस्, तर एउटा पक्ष के छ भन्दा, कालो त भयो ल ठिक छ, एक प्रकारले मानौँ कालिया नागले डसे कालो भयो, तर असर नभएको देखाएको छ नि त। फेरि अहिलेको कलियुगको दुनियाँमा मान्छेले त्यो सर्पले डस्दा त असर त हुन्थ्यो नि त उसलाई त डसे पनि असर नभएको देखायो। किन पनि के को यादगार हो त नि त। निलो भयो अरे, शरीरै निलो हुँदाखेरि पनि फेरि असर त भएन नि त, भयो असर, असर पर्यो शरीरमा त। त्यसमा पनि त सोच्नु पर्यो नि त। त्यो असर नपर्नु भनेको के हो, के को असर परेन? न उसको संस्कारमा, न बानी बेहोरामा, न शरीरमा, न आत्मामा, न शरीरमा, दुवैमा असरै परेन के। यसको त एकदमै बाबाले कति रहस्य बताउनु भएको छ। आखिर त्यो अर्थ बुझ्ने भने स्थूल कुरा होइन भन्ने कुरो बुझ्नु पर्यो नि अब त्यसबाट, होइन। यो कलियुगी दुनियाँमा डस्नेवालाहरू कति छन्? एकअर्कालाई डस्नेवाला कति छन्? विकारले डसिरहेको छ, होइन। त्यसमध्ये फेरि आफूभित्रको विकारले त डसेकै छ, त्यही माथि फेरि अन्य आत्माहरू पनि विकारको वशीभूत भएर एकअर्कालाई के गर्छन्? डस्छन्। त कुनै पनि चिजको जीवनमा असर नपरेपछि नै कृष्ण भनिँदो रहेछ कि, होइन। विकारको नै असर भयो त भएन नि त, असर हुँदो रहेछ। तब के भयो, होइन, विकार जित भयो, माया जित भयो, कृष्ण बनियो। त्यही भएर बाबाले हुनुहुन्छ यो कृष्ण जन्माष्टमीमा पनि सम्झाउन तिमीलाई धेरै सजिलो छ। श्याम र सुन्दर टपिक राख, होइन। उसलाई कालो किन बनाए? राधालाई पनि कालो, नारायणलाई पनि कालो, शिव बाबालाई नि कालो, जताततै सबैलाई के गरिदिए? कालो बनाए। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा।
शान्ति। बाबा भन्नुहुन्छ शिव के हुनुहुन्छ तर के चिज बनाउँछन् यी कुरा तिमी बच्चाहरूलाई थाहा छ। कालो किन बनाउँछन् तिमीले यस विषयमा सम्झाउन सक्छौ। अब हेर्छु बच्चाहरूले के सेवा गर्छन्। बाबाले त भन्नुहुन्छ यो ज्ञान सर्वधर्मकालाई हो, उनीहरूलाई पनि भन्नुपर्छ। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने तिम्रा जन्म जन्मान्तरका पाप काटिन्छन्। पवित्र भन्नुपर्छ। जसलाई पनि तिमीले राखी बाँध्न सक्छौ, युरोपियनलाई पनि राखी बाँध्न सक्छौ। जो भए पनि उनीहरूलाई भन्नुपर्छ भगवान वाचा अवश्य पनि कुनै तनद्वारा भन्नुहुन्छ नि, भन्नुहुन्छ म एकलाई याद गरा। देहका सर्वधर्मलाई छोडेर आफूलाई के सम्झ, आत्मा सम्झ। बाबाले कति सम्झाउनुहुन्छ फेरि पनि बुझ्दैनन् भने बाबाले बुझ्नुहुन्छ यिनको तकदिरमा छैन। यति सम्झाउँदा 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 पनि बुझ्दैनन् भने बाबा भन्नुहुन्छ, बाबाले के बुझ्नुहुन्छ फेरि तकदिरमा छैन। यो त जानेका छन् शिव बाबाले पढाउनुहुन्छ, रथ बिना त पढाउन सकिन्छ। पढाउनको लागि चाहिँ रथ चाहियो। इसारा दिनु नै पर्याप्त छ। कुनै कुनै बच्चाहरूलाई सम्झाउने पनि राम्रो अभ्यास हुन्छ। बाबा मम्माको लागि त सम्झिन्छौ यिनीहरूले उच्च पद पाउँछन्। मम्माले पनि सेवा गर्थिन्। यी कुरालाई पनि सम्झाउनु पर्छ। मायाका पनि अनेक प्रकारका रूप हुन्छन्। धेरैले भन्छन् म भित्रमा मम्मा आउँछिन्, शिव बाबा आउनुहुन्छ। तर नयाँ नयाँ पोइन्टहरू त नियुक्त गरिएको तनद्वारा नै सुनाउँछु या अरू कसैद्वारा सुनाउँछु। कसैले भन्छन् म मम्मा आए बाबा आए, बाबा भन्नुहुन्छ मम्मा बाबा जोसको पनि आउनुहुन्छ होइन। ल चलो एकछिनको लागि आइदिनु भयो अरे, तर बाबा भन्छ ज्ञान त मैले जसलाई फिक्स गरेको छु उसैको द्वारा सुनाउँछु होइन। नयाँ नयाँ पोइन्टहरू त नियुक्त गरिएको तनद्वारा नै सुनाउँछु, अरू कसैको द्वारा सुनाउन सक्दिनँ। यो हुन सक्दैन। यसो त बच्चीहरूले पनि धेरै किसिमका आफ्ना पोइन्टहरू सुनाउँछन्। पत्रिकामा कति कुरा आउँछन्। यस्तो होइन मम्मा बाबा कसैमा आउनुहुन्छ लेखाउनुहुन्छ हो, मम्मा बाबा आएर लेखाउने हो र होइन। बाबा त यहाँ सिधै आउनुहुन्छ, तब त यहाँ सुन्नको लागि आउँछौ। यदि मम्मा बाबा कसैमा आउने भए त फेरि त्यहीँ बसेर उनीहरूसँग पढुन्। सबै ठाउँमा मम्मा बाबा आउने भए यता किन भेट्न आउने फेरि बाबालाई। मम्मालाई त्यहीँ जहाँ जहाँ आछन् मम्मा बाबा जो त्यहीँ जसको तनमा आछन् त्यहीँ बसेर पढुन् भन्नुहुन्छ बाबा होइन। अब कसैले मेरो तनमा मम्मा आउँछ बाबा आउँछ भन्छन् भने त्यहीँ बसेर पढुन् फेरि होइन। यहाँ आउनुमा सबैलाई आकर्षण हुन्छ। टाढा बस्नेहरूलाई अझ धेरै आकर्षण हुन्छ। त्यसैले बच्चाहरूले जन्माष्टमीमा पनि धेरै सेवा गर्न सक्छन्। बाबाले कतिपल्ट भन्नुभयो के भन्दै हुनुहुन्छ बाबाले? जन्माष्टमीमा बच्चाहरूले सेवा गर्न। अब बाबा के घर में आया, मुरली सुना, फिर गया घर में गया, खाना पकाया खाया अनि सोया। त्यसो गर्नु भएन, के गर्नु पर्यो? सेवा गर्नु पर्यो। आज मन्दिरमा जानु पर्यो। आज मन्दिरमा गएर कमसेकम बाबाले यत्रो मुरलीमा भनिसकेपछि कमसेकम एउटा दुईटा आत्मालाई त सन्देश चाहिने यो दिनै पर्यो, सेवा गर्नै पर्यो। केही न केही त मनुष्यहरूले त आउलान् सुन्लान्। बाबा भन्दै हुनुहुन्छ यसरी सम्झाउन चाहिँ सक्छौ। त तिमीलाई के हुनुपर्छ? खुसी हुनुपर्छ। खुसी छ भने सम्झाउँछन्। तर बाबाले देख्नुहुन्छ कसै कसैमा बिल्कुल खुसी नै हुँदैन। यस्तै छन्, खुसी नै छैन बिचरा क्यारम होइन। अनि त्यसपछि सुन्ने पनि जागर छैन। बाबाले के भन्दै हुनुहुन्छ हेर्नु, त्यो भन्दा पनि अझै पोइन्ट बाबा भन्दै हुनुहुन्छ कसैमा बिल्कुल खुसी नै छैन। श्रीमतमा नचल्ने त मानव शपथ खाएका
शपथ लिएका छन् रे, श्रीमतमा नचल्ने चल्दिन भनेर शपथ लिएका छन् भन्नुहुन्छ बा। चल्छन् भनेर लिनु पर्यो, चल्दिन भनेर शपथ। यहाँ त जो खुसी नै छैन, यत्रो बाबाको बच्चा बनेर पनि सेवा गर्दैन, उमङ्ग छैन, खुसी छैन भने श्रीमतमा नचल्ने त मानुस शपथ लिएका छन् भन्नुहुन्छ बा। गर्दै नगरेपछि शपथ लिए बराबर भएन। सेवादारी बच्चाहरूलाई त सेवा नै सेवा दिमागमा आइरहन्छ। सम्झिन्छन् बाबाको सेवा गरिन, कसैलाई पनि मार्ग बताइन भने मानव म अन्धो ठहरेँ। आँखा बाबु अर्कालाई बाटो देखाउने, अब आफैसँग आँखो छैन भने अर्कालाई कसरी देखाउँछ त? मैले कसैलाई बाटो देखाइन मान मै के भएँ त? अन्त भयो। मै अन्त भएँ। यो जान्नुपर्ने कुरा हो नि। ती बाबाले भन्नुहुन्छ कि हामीले के गरेछौँ बाबाले भनेको तुलनामा। एउटा बिहान उठेर बाबाको मुरली सुन्न आउनमा त हामीलाई गाह्रो लाग्छ भने अरू के गरेन, अरू के श्रीमत पालन गरेछ। त्यही मुरली सुन्नको लागि त हामीले अनेक बहाना बनाउँछौँ, आज यस्तो पर्यो, आज उस्तो पर्यो, होइन? मुरली सुन्न आउनमा त चलो के न के, अमृत बेला उठ्नमा बहाना, फेरि मुरली सुन्न आउनुमा बहाना, फेरि बाबाले भन्नुभएको छ अब मोटामोटी कुराहरू श्रीमतमा चल, भोजन बाबालाई याद गरेर खाऊ, शुद्ध भोजन खाऊ। त्यसमा पनि फेरि यो कारणले हुन सकेको छैन, त्यो कारणले हुन सकेको छैन, मलाई यस्तो छ, मलाई उस्तो छ, त्यही बहाना फेरि, होइन? चाह्यो भने के हुन्न भन्ने कसमै आएका छन् श्रीमतमा नचल्ने, होइन? चाह्यो भने के हुन्न त? मनुष्यले चाह्यो भने के हुँदैन होला भन्नु? सबै कुरा हुन्छ, र भित्रबाट के हुनु पर्यो? चाहना। बाबाले भन्नुहुन्छ कि हर कुरामा आज ग्रहण गर, धारणा गर। अब त्यो हरेक कुरामा बहाना, सक्दिन बहाना, यस्तो कारणले हुन सकेको छैन, त्यो कारणले हुन सकेको छैन, अनेक कारण देखाएर बाबाहरूलाई बहाना बनाउँछन्। भना श्रीमतमा नचल्ने शपथै लिएका छन् भन्नुहुन्छ। अरूलाई बाटो देखाउँदिन मैले भने म आफै अन्धो ठहरेँ। ब्याजको पनि श्रीकृष्णको चित्र, ब्याजमा पनि श्रीकृष्णको चित्र छ, यसमा पनि तिमीले सम्झाउन सक्छौ। जसलाई पनि सोध यिनलाई कालो किन देखाइएको हो, बताउन सक्दैनन्। आज गएर यही कुरा सोध्नु त, श्रीकृष्ण जन्माष्टमी हो नि, होइन? मन्दिरमा गएर भक्तहरूलाई अथवा पुजारीलाई जसको त्यो मन्दिर बनाएका छन् अथवा मूर्ति बनाएका छन्, जसले त्यो अब आज पूजाआजाको आयोजना गरेका छन्, लगेर सोध्नु त कृष्णलाई किन कालो देखाइएको भनेर सोध्दैन, होइन? किन कालो देखाइएको कृष्णलाई? अब टिचरले विद्यार्थीलाई के सोध्यो भने हजुरले भन्नु सर भन्छन् क्या भन्छ। बाबाले भन्नुहुन्छ आज त्यहाँ गएर सोध्न पर्यो, तर कसले के बताउनु त सामान्य रूपबाट, होइन? त्यही जानेको छन्। कालिया डाक सर्पले के गरे, कालो भयो। त्योभन्दा बाहेक त अरू कुनै अर्थ, ज्ञानको अर्थ त दुनियाँमा मनुष्यले बुझेको छैन। अब फेरि त्यसमा आफूले सोधा बताउन सक्दैनन् भन्नु हो बाबाले, फेरि आफूले तिमीले के गर, बताऊ, सम्झाऊ, यो कारणले श्रीकृष्णको यसरी पूजा किन भइरहेछ त्यो पनि सम्झाऊ। शास्त्रहरूमा लेखिदिएका छन्, रामकी स्त्री अपहरण गरियो, तर यस्तो कुनै कुरा त्यहाँ हुँदैन। तिमीहरू नै परिस्तानी थियौ, अहिले के बनेका छौ? कब्रिस्तानी बनेका छौ। फेरि ज्ञान चितामा बसेर दैवी गुण धारण गरेर परिस्तानी बन्छौ। सेवा त बच्चाहरूले गर्नु नै पर्छ, सबैलाई सन्देश दिनुपर्छ। अझै पनि केही न केही यो पोइन्टमा मुरली बाबाले चलाइरहनु भएको छ भने केही न केही अझै पनि, होइन, सेवा गर्नुपर्छ भन्नु। किनकि कति आत्माहरू छन् विचार बाँकी छन्, अझै पनि कति आत्मा जब सन्देश मिलेको छैन। त्यही भएर बच्चाहरूले सन्देश चाहिँ दिनुपर्छ। यसमा धेरै समझदारी हुनुपर्छ, यति नशा हुनुपर्छ। हामीलाई भगवानले पढाउनुहुन्छ, भगवानका साथ रहन्छौँ, भगवानका बच्चा पनि हौँ, फेरि हामीले पढ्छौँ पनि, बोर्डिङमा रहन्छौँ, आश्रममा रहन्छौँ, त त्यसैले बाहिरको सङ्गत हुँदैन। त यो पनि स्कुल हो नि।
क्रिस्चियनमा पनि आचरण छ। अरूमा त बिल्कुलै अहिले चरित्र छैन, तमो प्रधान पतित छन्, देवताहरूको अगाडि शिर निहुराउँछन्। देवताहरूको कति महिमा छ। सतयुगमा सबैको दैवी चरित्र थियो, अहिले आसुरी चरित्र छ। यस प्रकार तिमीले भाषण गर्यौ भने सुनेर धेरै खुसी हुन्छ। भाषण गर्ने पोइन्ट पनि बाबाले दिइदिनु भयो। के भन भन्नुभयो बाबाले, होइन? देवताहरूको किन महिमा छ, उनीहरू तमो प्रधान अहिले कसरी बने? देवताहरूको अगाडि गएर हामी शिर निहुराउँछौँ। त किन शिर निहुराउँछौँ? किनकि देवताहरूको चरित्र के थियो त? धेरै उँचा थियो। अहिले त सबैको के छ? आसुरी चरित्र छ, होइन? यस्तो यस्तो कुरा भन्यौ, भाषण गर्यौ भने सुनेर खुसी हुन्छन्। मुख छोटा बात बढी, यो कृष्णको लागि भन्छन्। अहिले तिमी कति महान कुरा सुन्छौ, यति महान बन्नुको लागि तिमीले जसलाई पनि राखी बाँध्न सक्छौ। यहाँ बाबाको सन्देश त सबैलाई दिनुपर्छ। यो लडाईँले स्वर्गको द्वार खोल्छ। अब पतितबाट पावन बन्नु नै छ। लडाईँ पनि हुनेवाला छ एकातिर, फेरि स्वर्गको द्वार पनि खुल्नु छ। त्यसको लागि बाबालाई याद गर्नु छ, देहधारीको याद होइन। देहधारीलाई याद गर्ने होइन भाइजी। अब फलाना ज्ञानमा आस, फलाना ज्ञानमा आस भन्ने होइन। अब के गर्ने? आफूलाई बनाउनेको पुरुषार्थ। संसारमा कसैले कसैलाई पनि बनाउने जिम्मा ल्याएन। यदि बनाउने नै हो भने कसलाई बनाउने? स्वयंलाई बनाउने, आफूलाई बनाउने। हरेकको तकदीर आफ्नो छ। कुनै माटोको बलियो भाँडा भन्छ, कुनै माटोको बन्दै बन्दैन। त्यो चक्रमा हाले फुट्या हाल्छ, होइन त? भाँडै बन्दैन। माटो पनि सबै भाँडा पनि त सबै माटोको बन्दैन नि त, बन्छ त? बन्छ? राम्रो माटो, चाम्रो माटो खोजेर ल्याउनुपर्छ भाँडा बनाउनलाई। त्यस्तै बाबाका बच्चा पनि सबै बच्चा त हुन्, तर सबै फेरि हकदार बच्चा बन्दा रहन्छ। तर शुभ भावना राखेर अनि आफूले आफूलाई पुरुषार्थ गर्दै गएपछि, आफूलाई ठिक गर्दै गएपछि, आफ्नो स्थिति बनाउँदै गएपछि अटोमेटिक उनीहरू बन्दा रहेछन् कि। यता आफ्नो स्थिति पनि नबनाउने, उनीहरू बनुन् भनेर मात्रै चिन्ता गर्ने गरेर न उनीहरू बनिन्छन् न आफू होइन बनिन्छ। त्यसले गर्दाखेरि बाबुले हुनुहुन्छ अब कसैलाई याद गर्ने होइन। कसलाई याद गर्ने? बाबालाई याद गर्ने। आफूलाई याद गर्ने, बाबालाई याद गर्ने। बाबालाई नै याद गर्नुपर्छ, देहधारीलाई याद होइन। एउटै बाबाले सबैको सद्गति गर्नुहुन्छ, अरू कसैले कसैको सद्गति गर्नेवाला छैन। यो हो नै आइरन एज वर्ल्ड। तिमी बच्चाहरूको बुद्धिमा पनि नम्बरवार पुरुषार्थ अनुसार धारणा हुन्छ। शुभ भावना त हुनु पर्यो सबैको लागि, होइन? तर चिन्ता कसको हुनु पर्यो? आफ्नो हुनु पर्यो, अरूको होइन। अरूको प्रति शुभ भावना, आफ्नो प्रति म कसरी हुन्छ अगाडि बढौँ, आफ्नो प्रति पनि के हुनु पर्यो, होइन? चिन्ता, शुभ चिन्तन चल्न पर्यो। बाबा भन्नुहुन्छ सेवा धेरै छ, माताहरूले पनि धेरै सेवा गर्न सक्छन्। सबै चित्रहरू देखाऊ। फेरि बाबा भन्दै हुनुहुन्छ। आज बाबाले पुरै मुरली रक्षाबन्धन र जन्माष्टमीको बारेमा बताइरहनुहुन्छ। बाबा फेरि त्यही पोइन्टमा ल्याउँदै हुनुहुन्छ। माताहरूले गर्न सक्छन् भन्नु है। यी माताहरू के हुन्? खाना पकाउने मात्रै माता हुन् कि ज्ञान सुनाउने पनि माता हुन्? माताहरूले धेरै सेवा गर्न सक्छन्। घरको चुलो चौको मात्रै गर्ने माता बन्ने होइन। के बन्ने? आवाज बुलन्द गर्नेवाला, ज्ञान सुनाउनेवाला, भीष्म पितामह जस्तालाई पनि बाण हान्नेवाला माता भन्नु पर्यो, होइन? आज बाबाले माताहरूले धेरै सेवा गर्न सक्छन्। फेरि बाबाले कुन पोइन्टमा सम्झाउ भन्नुभएको छ? कृष्णको कालो, नारायणको कालो, रामचन्द्रको कालो चित्र देखाऊ, शिवको पनि कालो देखाऊ। फेरि बसेर सम्झाऊ, देवताहरूलाई काला किन बनाएका हुन्? श्याम सुन्दर श्रीनाथद्वारे गयो भने बिल्कुलै कालो चित्र छ। यस्ता विभिन्न चित्रहरू जम्मा गर्नुपर्छ, आफ्नो पनि देखाउनुपर्छ। श्याम सुन्दरको अर्थ बुझाएर भन। तपाईहरू पनि अब राखी बाँधेर श्याम सुन्दरको चित्र देखाएर भन। के भन? तपाईहरू पनि अब राखी बाँधेर। सुन्नुभएको छ नि? सुन्नु?
काम चिताबाट उत्रेर ज्ञान चितामाथि बस्नुभयो भने गोरो बन्नुहुन्छ। श्रीकृष्ण जस्तै के बन्नुहुन्छ? पूजनीय बन्नुहुन्छ, गोरो बन्नुहुन्छ। यहाँ पनि तिमीले सेवा गर्न सक्छौ, भाषण गरेर राम्ररी सम्झाउन सक्छौ। यिनीहरूलाई काला किन बनाएका हुन्? आज बाबाले घडी त्यही पोइन्टमा सम्झाउ भन्नुभएको छ। आँखु कालो अनि के गरिदिए? देवताहरूलाई पनि कालो देखाइदिए। बाबाले यस्तै दिएको मूल्यमा कहिले बिर्सिन्न कि त्यो पोइन्ट बढेपछि त बिर्सिँदो रहेछ कि पोइन्ट बढ्न पर्यो कि। बाबाले एकपल्ट साकार मूल्य भन्नुहुन्थ्यो, मलाई पनि कालो बनाइदिए, कोही बनाउनेवाला कालो होला त्यसैले मलाई पनि कालो बनाइदिए भन्नुहुन्थ्यो। भगवान्लाई पनि के गरिदिए? कालो बनाइदिए। कालो बनाइदिए। शिवलिङ्गलाई पनि कालो किन बनाएका हुन्? सुन्दर र श्याम किन भन्छन्? हामी सम्झाउँछौँ, यसमा कोही रिसाउँदैनन्। सेवा त धेरै सहज छ। बाबाले त सम्झाइरहनुहुन्छ, प्यारा बच्चाहरू राम्रो गुण धारण गर, कुलको नाम प्रख्यात गर। तिमीले जानेका छौ अहिले हामी उच्च भन्दा उच्च ब्राह्मण कुलका हौ। फेरि राखी बन्धनको अर्थ तिमीले जसलाई पनि सम्झाउन सक्छौ। बाबा भन्दै हुनुहुन्छ, वेश्याहरूलाई पनि सम्झाएर राखी बाँध्न सक्छौ, चित्रमा पनि साथमा होस्। बाबा भन्नुहुन्छ, म एकलाई याद गर, यो आज्ञा मानेमा तिमी गोरु बन्छौ। धेरै युक्तिहरू छन्, कोही पनि नाराज हुँदैन। सेवा गर्नेको धेरै युक्ति छन्, कोही नाराज हुँदैन। रिसाउँछन् कि भने डराएर ज्ञान नसुनाउने होइन। बाबाको ज्ञान सुनाएर कोही नै रिसाउँदैनन्। बाबा सिवाय हो सुनाउने तरिका हुनु पर्यो, फेरि जस्तो पाए त्यस्तै रूपबाट सुनाउनु पनि भएन। बाबा सिवाय कोही पनि मनुष्यले कसैको सद्गति गर्न सक्दैन। राखी बन्धनको दिन मात्र होइन, जहिले पनि राखी बाँध्न सक्छौ। जहिले पनि। यसको त अर्थ बुझ्नुपर्छ नि। राखी जब चाहियो तब बाँध्न सकिन्छ, किनकि त्यो त प्रतिज्ञा गर्ने बन्धन हो नि त। प्रतिज्ञा त जहिले पनि गर्न सकिन्छ नि त, होइन? तिम्रो धन्दा नै यही हो भन, बाबासँग प्रतिज्ञा गर्नुहोस्। बाबा भन्नुहुन्छ, म एकलाई याद गर्यौ भने पवित्र बन्छौ। मस्जिदमा गएर पनि तिमीले उनीहरूलाई सम्झाउन सक्छौ। मस्जिदमा गएर पनि के गर? सम्झाऊ। हामी राखी बाँध्नको लागि आएका हौँ, यो कुरा तपाईँलाई पनि जान्ने हक छ। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पाप काटिन्छ। पावन बनेर पावन दुनियाँको मालिक बन्छौ। अहिले त दुनियाँ पतित छ, गोल्डन एज थियो, अहिले आइरन एज बनेको छ। तपाईहरूलाई गोल्डन एजमा खुदाको पासमा जानु छैन। उनीहरूलाई सम्झाउने तरिका मस्जिदमा गएर पनि बाबाले भन्नुहुन्छ, उनीहरूलाई सम्झाऊ। तपाईहरूलाई गोल्डन एजमा जानु छैन, परिस्थानमा जानु छैन, खुदाको पासमा जानु छैन। खुदा आउनु भएको छ, होइन? हामीलाई उनीहरूको भाषामा, उनीहरूको भाषालाई प्रयोग अलिक जान्न पर्यो। अनि उनीहरूको भाषा प्रयोग गरेर सुनाइदियो भने उनीहरू पनि के हुन्छ? खुसी हुन्छ। यस्तो कुरा सुनायो भने तुरुन्तै आएर चरणमा पर्नेछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ। नमस्ते बाबा, नमस्ते, गुड मर्निङ। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, ज्ञान रत्नको सागरबाट जो अविनाशी ज्ञान रतन। बाबाले कति ज्ञान दिनुभयो? बाबा ज्ञान रतनको के हुनुहुन्छ? सागर। सागरमा गएपछि कति पाइन्छ? ल्याउन सक्नु पर्यो, जति नै पाइन्छ। लिनै सक्दैन, होइन? कोही त खेलेर मात्रै आउँछन् समुद्रमा गएर, खेल्छन् खेल्नलाई मजाले, तर लिएर चाहिँ केही नै आउँदैनन्। कोही फेरि लिएर पनि आउँछन्, होइन? ज्ञान रतनको सागर, बाबा ज्ञान रतनको सागरबाट जो अविनाशी ज्ञान रतन प्राप्त भइरहेको छ, त्यसलाई महत्त्व दिनुपर्छ। यसको महत्त्व दिनु पर्यो भन्नुहुन्छ बाबाले। विचार सागर मन्थन गरेर स्वयंमा ज्ञान रतन धारण गर्नुपर्छ। मुखबाट सदैव रतन निकाल्नुपर्छ। मुखबाट के निस्कियोस्? रतन निस्कियोस्। के निस्कियोस् मुखबाट? रतन, ज्ञानका रतनहरू। नम्बर 2,
यादको यात्रामा रहेर वाणीलाई प्रभावशाली बनाउनु पर्छ। यादद्वारा नै आत्मा कञ्चन बन्छ। त्यसैले याद गर्ने अकल सिक्नुपर्छ। बच्चाहरूले अकलै छैन याद गर्ने भन्नु न बाबाले। कहाँसम्म भन्नु बाबाले आज? श्रीमतमा नचल्ने शपथ लिएका छन्। त्यस्तो हुनु होइन। याद गर्ने अकल सिक्न पर्यो। बाबालाई याद गर्ने पनि के हुनु पर्यो? तरिका हुनु पर्यो। वरदान: पुरानो देह र दुनियाँलाई भुल्ने बापदादाको दिल तख्त नशीन बाबा। पुरानो देह र यो दुनियाँलाई भुल्ने बापदादाको क्या बाबा भन्नु त? दिल तख्त नशीन बाबा होइन। दिल तख्त नशीन भनेको के होला? ल दिल तख्त नशीन तीनटा अर्थ छ। दिल तख्त नशीन के होला त्यो भनेको? दिल भनेको दिलै भइहाल्यो। दिल भनेको दिल भइहाल्यो। तख्त भनेको आसन गद्दी। बाबाको दिल रूपी गद्दीमा नशीन हुने भनेको त्यहाँ बस्नेवाला। दिल तख्त नशीन भनेको बाबाको दिल रूपी गद्दीमा आसनलाई, दिल रूपी गद्दीलाई आसन लाएर, आसन छैन कहाँ बसिएको छैन। कोही तल भुइँमा आसन, कोही कुर्सीमा आसन, होइन। अब केमा आसन गराउनु पर्यो? बाबाको दिल रूपी तख्तमा बस्नेवाला, आसीन रहनेवाला कि होइन। त्यसलाई भनिन्छ दिल तख्त नशीन। भुइँमा बस्दै नबस्ने, कहाँ बस्ने? सदा बाबाको दिल रूपी तख्तमा बस्ने। त्यसको लागि के गर्नु पर्यो? पुरानो देह र दुनियाँलाई भुल्न पर्यो। जसको बुद्धिमा पुरानो देह र यही पुरानै दुनियाँको याद छ भने बाबाले भन्नुहुन्छ यो पुरानो दुनियाँ र देहको याद गरिनेवाला बच्चा मलाई त गनाउँछ भन्नु बाबा। अनि बनाउने कुरा त बनाउने बच्चालाई मैले आफ्नो दिलमा ठाउँ दिन्छु। माटै माटो हिलो हिलो भएर आएको छ बच्चा भने आएर खुरुको काखा बस्न खोज्छ भने भनिदिनुहुन्छ। फोरै फोरो लाएर हिलो हिलो भएर आएको बच्चा दौड्दै आएर हजुरको काखा बस्न खोज्यो भने भनिदिनुहुन्छ। त्यही हो ठ्याक्कै। दुनियाँलाई याद गर्ने, देहलाई याद गर्ने, पुरानो तेरा मेरा माया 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 गरिरहने दिनभरि दुनियाँदारी सम्पूर्ण याद गर्ने अनि बाबाको दिल तख्तामा बस्छु भने बाबा पाइँदैन। के गर्नु पर्यो? यो बच्चा दुनियाँ र देहधारीलाई याद गर्ने बच्चा, देह अभिमानवाला बच्चा मलाई गनाउँछ भन्नुहुन्छ बाबाले। त्यही भएर बाबाको दिल तख्तमा बस्नको लागि के गर्नु पर्यो? पुरानो देह र यो दुनियाँलाई भुलेर अनि बल्ल बाबाको दिल तख्तमा बस्न पाइयो। संगम योगी श्रेष्ठ आत्माहरूको स्थान हो नै बापदादाको दिल तख्त। यस्तो तखत सारा कल्पमा मिल्न सक्दैन। विश्वको राज्यको वा स्टेटको राज्यको तख्त त मिलिरहन्छ, तर यो तख्त मिल्दैन। यो यति विशाल तख्त छ बाबाको। यो तख्त हेर्नुहोस्, दिल तख्त। गहिराईमा गएर सुन्नुहोस् बाबाको मुरलीलाई। विश्वको राज्यको अथवा स्टेटको राज्यको तख्त त पाउन सकौला, तर यो दिल तख्त, भगवानको दिल रूपी तख्त सारा कल्पमा कहिले पनि मिल्न सक्दैन। यो यति विशाल तख्त छ जहाँ हिँडुल गर, खाऊ पिउ, तर सदा तख्त नशीन रहन सक्छौ। जो बच्चा सदा बाप दादाको दिल तख्त नशीन रहन्छन् ती यो पुरानो देह वा देहको दुनियाँबाट विस्मृत रहन्छन्। यसलाई देखेर पनि देख्दैनन्। बाबाको दिल तख्तमा बस्ने बच्चाहरू सदा यो पुरानो दुनियाँबाट विस्मृत रहन्छन्, टाढा रहन्छन्, यस दुनियाँलाई भुलेर रहन्छन्। यसलाई देखेर पनि देख्दैनन्। स्लोगन: हदको नाम मान शानको पछाडि दौड्नु अर्थात् छायाको पछाडि पर्नु हो। छायाको पछाडि दौडेर के पाइन्छ? न त्यसलाई समात्न सकिन्छ। त हदको नाम मान शानको पछाडि दौडिनु भनेको नै के रहेछ?
छायाको पछाडि पढ्नु। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे तिम्रो लक्ष्य उद्देश्य हो अद्भुत, होइन, वन्डरफुल। बाबाले भन्नुभयो अद्भुत, होइन, रङ्ग बिरङ्गी दुनियाँ। रङ्गी बिरङ्गी दुनियाँ कुन हो? स्वर्ग दुनियाँको मालिक बन्नु। त्यसैले सदा यसै खुसीमा रहने गर, हर्षित, होइन, रहने गर, उदास होइन। सधैँभरि लट्केको चाहिँ के भयो है? जतिखेर नि त्यस्तै छ, खै भएको त केही छ नि त। केही नभए त त्यो चेहरा लट्केको छैन, होइन। तर बाबाले भन्छ सदा केमा रहनु पर्यो? खुसीमा रहनु गर, उदास भन हुँदैन। अच्छा, ओम शान्ति। आज बाबाले त पुरा मुरली नै बताउनु भयो, अरू के बताउनु पर्यो र? अब श्रीकृष्ण जन्माष्टमीको बारेमा सम्पूर्ण रूपबाट सेवा यसरी गर भनेर बाबाले आजको पुरा मुरलीमै त्यही पोइन्ट चलाउनु भएको छ। त्यसैले आज हरेक बाबाका बच्चाहरूले, होइन, के गर्नुपर्छ त? कहीँ न कहीँ कुनै न कुनै मन्दिरमा गएर भक्त आत्माहरूलाई अथवा भावनाका, होइन, श्रद्धालु आत्माहरूलाई बाबाको यो सन्देश जरुर दिनै छ। कुन पोइन्टमा सम्झाउने त्यो पनि भन्नुभयो, होइन र? श्रीकृष्ण यस्तो किन बन्नुभयो, कसरी बन्नुभयो, होइन, उहाँलाई यस्तो कसले बनायो, यस्तो पूजा किन हुन्छ यसरी श्रीकृष्णको, उहाँलाई कालो किन देखाएका हुन्? कृष्णलाई त कालो देखाए, फेरि नारायणलाई किन कालो देखाए, फेरि रामलाई किन कालो देखाए, राधालाई किन कालो देखाए? भएन भने शिव बाबालाई धरि कालो बनाइदिए, किन कालो देखाए? यसको बारेमा अब सम्झाउनु पर्यो। गएर सोध त भन्नुहुन्छ बाबा, होइन। यो सेवा चाहिँ गर्नु पर्यो। अच्छा, ओम शान्ति। श्रीकृष्ण दुनियाँ, श्रीकृष्णको दुनियाँमा जानेवाला हामी सबै आत्माहरू हो नि। राजकुमार राजकुमारी हो कि होइन? श्रीकृष्णसित रास गर्नेवाला हो कि रास हेर्नेवाला हो? रास गर्नेवाला बन्नको लागि त्यो दुनियाँमा आउँदैछ, हेर्नुहोस्, छिट्टो आउँदैछ। अब त्यो दुनियाँमा जानको लागि हामीले अब अथक भएर, उमङ्ग उत्साहित भएर पुरुषार्थ गर्नु पर्यो। बाबालाई याद गर्ने पनि अकल छैन यी बच्चाहरूमा, होइन। बाबाको श्रीमतमा नचल्ने त शपथै लिएका छन् भन्न बाबाले। यस्तो बन्न चाहिँ भएन, मलाई यादै गर्दैन भन्नुहुन्छ बाबा। त्यसैले यो सबै कुराहरूबाट, होइन, बाबाले जो भन्नुभएको छ, केही नभए अब कतै जान पाइएन भने घरै बसेर सब यो भोलि बिहान अमृत बेला अथवा बेलुका नुमा सामयोगमा सबै मन्दिरहरूलाई, सबै श्रीकृष्णको मन्दिरहरूमा जहाँ भक्तहरू जम्मा भएका छन् सबैलाई के गर्ने? इमर्ज गर्ने अगाडि, होइन, अगाडि इमर्ज गरेर अनि बाबाको सन्देश दिने, सकाश दिने। भक्तहरूको भिड छ, म त्यहाँ गएको छु, अनि मैले आत्माहरूलाई बाबाबाट शक्ति लिएर उनीहरूलाई दिइरहेको छु, सङ्कल्पले सेवा गर्ने। त्यही सङ्कल्पको सेवा नै काममा हुनेवाला छ, होइन। हजुरहरू सबैलाई धेरै धेरै श्रीकृष्ण जन्माष्टमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। छिटोभन्दा छिटो श्रीकृष्णको दुनियाँमा अब जाने हो। श्रीकृष्णको दुनियाँमा जानको लागि बधाई छ। अब दौडिँदै पुग्ने हो, हिँडेर पुग्न सकिन्न। अब दौडेर नि भएन, अब त क्या उड्न पर्यो। अब त उड्ने समय आइसकेको छ, होइन। हामी सबै श्रीकृष्णको दुनियाँमा जाने हो नि त, एक अर्कालाई बधाई दिने। ल, हजुरलाई बधाई छ है, हजुर स्वर्ग जाँदै हुनुहुन्छ, होइन। हजुर स्वर्गमा जाने हो नि, श्रीकृष्ण बन्ने हो, राजकुमार राजकुमारी बन्ने हो, र हजुरलाई के छ? धेरै धेरै बधाई छ, शुभकामना छ। ओम शान्ति, ओम शान्ति। बाबालाई भोग लगाऊ, स्वर्ग दुनियाँमा जानु होला। स्वर्ग दुनियाँलाई याद गरेर बाबाले स्वर्ग दुनियाँको पनि वर्णन गर्नुभएको छ। कस्ता कस्ता त्यहाँ महल हुन्छन्, रङ्ग बिरङ्गी दुनियाँ भन्नुभएको छ बाबाले। आज बाबालाई भोग लगाउने अनि स्वर्ग दुनियाँ, रङ्ग बिरङ्गी दुनियाँको पनि भिजुलाइज गर्दै बाबालाई याद गर्ने, हुन्छ। ओम शान्ति।
बदन